न्यायालय सुधारका लागि भन्दै तीन भन्दा धेरै समय आन्दोलनमा उत्रेको कानुन व्यवसायको छाता संगठन नेपाल बार एसोसिएसन अहिले नयाँ नेतृत्व चयनको प्रक्रियामा छ चैत उन्नाइस गते हुने निर्वाचनका लागि सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी एमालेके अनुसार प्यानल बनेको छ अब प्रश्न उठ्छ कानुन व्यवसायीहरू विधि र पेशागत मुद्दामा केन्द्रित छन् कि दलहरूका वफादार कार्यकर्ता जस्ता नेपाल बारको नयाँ नेतृत्वका लागि अध्यक्षमा आठ र महासचिवमा सातजना सहित जनाले उम्मेदवारी दिएका छन् पच्चिसजनाको कार्यसमिति चयन गर्न देशभरका नौ हजारभन्दा धेरै कानुन व्यवसायले मतदान गर्नेछन् देशभरिमा पैँतिसवटा मतदान केन्द्र हाम्रो जम्मा मतदाताहरू नौ हजार छ सय सातजना हुनुहुन्छ होइन त्यसमा हामीले उपत्यका यहाँ काठमाडौँ लगायत बाहिर बाहिरभरिमा पैँतिसवटा मतदान केन्द्रमा उतै नै हामीले मतदान केन्द्रमा एउटा मतदान केन्द्रमा कुन कुन जिल्लाको पर्ने भनेर हामीले छुट्याएका छौँ चुनावी मैदानमा सत्ता गठबन्धन निकट र प्रमुख प्रतिपक्षी एमाले निकट कानुन व्यवसायले प्यानल नै बनाएर मैदानमा उत्रेका छन् अदालतमा राजनीतिक प्रभाव अन्त्य स्वच्छ न्यायमा सहज पहुँचको मुद्दा उठाएर आन्दोलनमा उत्रेका उनीहरू निर्वाचनमा होमिँदा भने राजनीतिक किट्टा किट्टाकाटकै बाटो किन समाउँछन् त बारभित्र प्रवेश गर्दाखेरि चाहिँ जसरी हामी मन्दिरमा प्रवेश गर्दाखेरि जुत्ता खोल्छौँ त्यस्तै बारभित्र प्रवेश गर्दाखेरि चाहिँ हाम्रो के हो त हामीले गर्न खोजेको कुरा के हो हाम्रो मोटो के हो भन्ने कुरा बुझ्न सकियो र त्यो विवेक प्रयोग गर्न सकियो भने हामी सबैलाई समेट्ने खालको कार्यक्रम बनाउन सक्छौँ राजनीतिप्रति कानुन व्यवसायीको गहिरो अभिरुचु हुनु र एउटा कुनै पार्टीप्रति उसको आबद्धता हुनु कुनै अनौठो कुरो होइन तर सवाल के हो त भनेर भन्दाखेरि बार एसोसिएसनमा निर्वाचित भइसकेपछि राजनीतिको जुत्तालाई बार एसोसिएसनको बिल्डिङभन्दा बाहिरै पाल्नुपर्छ बारको आन्दोलन र न्यायाधीशहरूले समेत इजलास बहिष्कार गर्ने अवस्था आएपछि वर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोगको प्रस्ताव नै अगाडि बढेको छ बार अहिले पनि न्यायालय सुधार भन्दै आन्दोलनमै छ यो स्थितिमा बारको भावी नेतृत्वले के गर्नु पर्ला न्यायपालिकामा विद्यमान विसङ्गति विकृति बिचौलिया भ्रष्टाचार रोक्नको लागि हरिकृष्ण कार्कीको जो प्रतिवेदन आएको छ त्यो प्रतिवेदन अनुसार त्यसको सुधारका कार्यक्रमहरू त्यसमा नियमदेखि लिएर संविधानसम्म सुधार गर्नुपर्ने कुराहरू छन् ती कामहरू गर्नुपर्ने र बहुतै जिम्मेवारी छ बारले बेला बखत मुलुकको न्यायिक प्रणाली सुधारमा सकारात्मक पहल खेलेको इतिहास छ तर अदालतबाट अध्ययन गरिएको प्रतिवेदनमा पनि कानुन व्यवसाय बिचौलियाको भूमिकामा रहेको भन्ने उल्लेख छ आम नागरिकलाई न्यायको पहुँचमा पुर्याउन र न्यायिक क्षेत्रमा हुने चलखेल भन्दा बारको नेतृत्व राजनैतिक लाभानीमा संलग्न हुने गरेको आरोप लाग्दै गर्दा कानुन व्यवसायले आफ्नै सङ्गठनमा रहेको कमजोरी सुधार गर्ने कान्ति कि कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य काठमाडौँ